यो भिडियो केवल एजुकेसन पर्पजको लागि हो। यस भिडियोद्वारा कसैको मानहानि हुन गएमा या कसैको मन दुखेमा म हृदयदेखि क्षमा प्रार्थी छु भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। हाई फ्रेन्ड्स, म प्रकाश र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र विशेष आज तपाईको माझमा चाहिँ हाम्रो कीबोर्ड जसले चाहिँ आज हाम्रो ब्याङ्कको डिटेलदेखि लिएर हरेक पिनहरु चाहिँ त्यसले आफ्नो सर्भरमा लाग्छ भन्ने कुरा चाहिँ टेक्निकल भ्यूको सरले भन्नुभएको थियो। उहाँलाई म एकदमै रेस्पेक्ट गर्छु र उहाँले भन्नुभएको कुरा कतिको सत्य हो भन्ने कुरा मैले चेक गरिरहेको छु र विशेष त्यो चाहिँ थर्ड पार्टीले भन्ने कुरा चाहिँ छ। त्यो कुरा पुरा भिडियो बुझ्नका लागि चाहिँ पुरा भिडियो हेर्नु होला भन्न चाहन्छु। आउनुहोस् आजको भिडियो हामी सुरु गरौँ। र टेक्निकल भ्यूको सरलाई म एकदमै रेस्पेक्ट गर्छु र उहाँको भिडियो म जहिले प्रायः हेर्छु नै। र विशेष गरी यो भिडियो चाहिँ उहाँले चाहिँ त्यो भिडियो अहिले हटाउनु भयो कि क्या मैले भेटिन खोज्दा पनि, त्यही भएको कारणले गर्दा तपाईँको माझमा अहिले भन्न गइरहेको छु। उहाँले चाहिँ कीबोर्डलाई चाहिँ उहाँले रेकमेन्ड गर्नुभएको थियो र हाम्रो कीबोर्डलाई चाहिँ उहाँले चाहिँ त्यस्तो प्रकारको भन्छ भनेर भनेको छु। तर म यहाँ सेटिङमा गएर तपाईँलाई देखाउँछु यसको डिटेल रूपमा। र हाम्रो कीबोर्ड र हाम्रो पात्र एउटै हुनु रहेछ र म उहाँहरूलाई पनि मैले मेसेजहरू गरेर केही कुराहरू मैले बताएको छु। त्यो कुरा सम्पूर्ण कुरा देखाउने छु। पुरा भिडियो हेर्नु होला, इन्ट्रेस्टिङ छ भिडियो। विशेष गरी त्यसमा तपाईँले एजुकेसन जस एउटा बुझ्नु पनि पाउने रहेछ के रहेछ भन्ने कुरा र तपाईँले जान्नु प्राप्त गर्न सक्नुहुन्छ। कृपया भिडियोलाई लाइक गर्नु होला, अनि मन पर्यो भने सेयर गर्नु होला, अनि कृपया मलाई गाली चाहिँ नगर्नुहोस्। टेक्निकल भ्यूको हेर्नु हुने साथीहरूले मन नपराउला मैले भनेको कुराहरू। र विशेष गरी यहाँनिर हेर्नु सक्नुहुन्छ। म यहाँ ल्याङ्ग्वेजमा गएर डिफल्ट कीबोर्डमा जान्छु। डिफल्ट कीबोर्डमा गएर हाम्रो कीबोर्डमा थिच्छु, त्यहाँ पनि ठिकै छ, र जीबोर्डमा थिच्छु त्यहाँ पनि ठिकै छ। तर यहाँ हेर्नुहोस्, मैले यहाँ आइसकेपछि चाहिँ यो स्यामसङकोलाई म यसलाई एकछिन मिलाएर चाहिँ म तपाईँलाई यहाँ जीबोर्डलाई हाम्रो कीबोर्ड यहाँनिर मैले जीबोर्डलाई अफ गरेँ। जीबोर्डलाई अफ गरिसकेपछि यहाँ म तपाईँलाई देखाउँछु जीबोर्ड र हाम्रो कीबोर्ड यहाँ एकै ठाउँ राखेर म तपाईँलाई देखाउँछु यसको बारेमा। हेर्नुहोस्, जीबोर्डलाई अन गर्नु खोज्दा पनि यसले त्यही भन्छ। त्यो भएको कारणले गर्दाखेरि अब हेर्नुहोस्, यो हेर्नुहोस् जीबोर्डलाई मैले अन गर्नु खोजेँ, दिस मेट्रो चाहिँ क्यानर गरेँ एउटै भन्छ कहाँ। अनि यो चाहिँ के हो कारण भनेर अब हाम्रो कीबोर्डलाई पनि म गरेर देखाउँछु। हाम्रो कीबोर्डमा भन्ने त त्यही हो, हाम्रो कीबोर्डको एप्लिकेसनले पनि भन्छ त्यही। तर तपाईँ त्योभन्दा पहिला चाहिँ म यहाँ देखाउँछु प्रुफ। मैले मेसेन्जरमा हाम्रो कीबोर्ड माथि देख्नुभएको होला, मेसेन्जरमा मैले एड गरिकन खोजिकन एड गरिकन मैले यो भिडियो पठाएको थिएँ। यो भिडियो कस्तो पठाएको थिएँ भने तपाईँलाई त्यो पनि म देखाउँछु, हेर्नु होला। नमस्कार भन्न चाहन्छु आदरणीय हाम्रो कीबोर्ड हाम्रो पात्रको ओनरज्यू। विशेष गरी म तपाईँहरूको माझमा चाहिँ आज सेटिङमा गएर तपाईँहरूको यो हाम्रो कीबोर्ड भन्ने एप्लिकेसन मैले युज गरिरहेको छु। अनि त्यो एप्लिकेसनले चाहिँ मैले त्यसलाई इनेबल गर्दाखेरि यो एप्लिकेसन हाम्रो कीबोर्ड भन्ने र हाम्रो पात्रो मैले यसको चाहिँ अफिसियल साइट भेट्ने, त्यो भएर हाम्रो पात्रो र यो यसको एउटै अफिसियल होला भनेर तपाईँलाई पठाएको छु। यदि मिस्टेक भएछ भने मलाई माफ गर्नु होला। यदि हो भने तपाईँहरूले चाहिँ अलिकति त्यसमा ध्यान दिनुहुन अनुरोध गर्दछु। त्यो के भनिएको बुझ्न नसकेको या त त्यसै भनिएको, त्यो भएको कारण तपाईँलाई म यहाँ जाँदैछु सेटिङमा गएर यहाँ तपाईँहरूलाई म देखाउँछु। हेर्नुहोस्, यहाँ तपाईँलाई म देखाउन खोजेको हाम्रो कीबोर्डलाई आफूले एक्सेस गर्दा इनेबल एक्सेस गर्दा यहाँनिर लेख्छ दिस मेथड क्यान बी कलेक्टेड अफ द टेक्स्ट युर इन्टर एक्सेप्ट पासपोर्ट इन्क्लुड द पर्सनल डाटा एन्ड क्रेडिट कार्ड नम्बर एन्ड यहाँ लेखिरहेको छ इट इज कम्स अफ फर एप्पल फ्रम हाम्रो कीबोर्ड युजेस एनीवे भनेर भनेको छ। युज गर्नको लागि चाहिँ दिनुपर्ने हामीले यो तपाईँहरूको सर्भरमा बस्दो रहेछ भन्ने कुरा मैले बुझेँ। तर यसले भन्नु खोजेको के हो त्यो कुरा चाहिँ मलाई थाहा पाएन कि यो तपाईँहरूले एक्सेस गराउनै पर्ने हो, यो चाहिँ अनिवार्य हो कि या त बाई के मिस्टेकली हो कि के हो। तपाईँहरूले यो जुन देखाउनु भएको छ अब यसले गर्दाखेरि चाहिँ नदेखाइकन गरेको भन्दाखेरि पनि त ह्याकिङको जस्तो भइहाल्यो। यो देखाउनु भयो ओके ठिकै छ, तर पनि यसलाई चाहिँ यो तपाईँहरूको एक्सेसमा यो हाम्रो जति पनि टाइप गर्छौँ हाम्रो पासपोर्ट पिनहरू हाम्रो मोबाइलको ई सेवादेखि लिएर ब्याङ्कहरूको त्यो चाहिँ के तपाईँहरूको सर्भरमा या त तपाईँहरूकोमा नराख्नु मिल्दैन, त्यसलाई चाहिँ डिलिट त्यो नराख्दा एक्सेसै नगर्दा हुँदैन भन्ने मेरो प्रश्न हो। यदि त्यो सर्भरमा म नेपाली आफ्नै नेपालको भनेर चाहिँ मैले यो हाम्रो कीबोर्ड नै चलाइरहेको छु, किनभने अब नेपालको अलिकति ट्रस्ट गरेर भनौँ न। नभए जी कीबोर्डहरू छ त्यो गुगलकोहरू अब त्यसलाई पनि एक्सेस दिन्छ, त्यसले पनि त्यसै भन्छ। त्यो भएको कारणले त्यसलाई राख्नुभन्दा नेपालकोलाई राखौँ भन्ने मैले विचार कारणले चाहिँ मैले तपाईँहरू नेपालकै आफ्नै नेपालको प्रोडक्टलाई चाहिँ मैले प्रायोरिटी दिइरहेको छु। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ एक्सेस गर्नको लागि यो चाहिँ तपाईँहरूको जुन सर्भरमा यसलाई यसरी नराखिकन पनि यो कीबोर्डलाई चलाउन मिल्छ भने चाहिँ त्यो डाटाहरू स्टोर नगरिकन चलाउन मिल्छ भने चाहिँ यसलाई सुधार गरियोस् भनेर भन्न चाहन्छु। र विशेष म चाहिँ अनि
यसरी ब्याङ्कको पिनहरू कोडहरू चाहिँ हामीले त्यो तपाईँहरूको सर्भरमा चाहिँ सेभ भएर बस्यो भने बाइचान्स कुनै पनि बेला कुनै पनि ह्याकरले चाहिँ ह्याक गरेर यो चाहिँ तपाईँहरूको एप्लिकेसन ह्याक गरिदियो भने त्यहाँदेखि त हाम्रो सबै ब्याङ्क डिटेलहरू चाहिँ जान्छ। अनि त्यो भएको कारणले त्यसमा चाहिँ हामीलाई कति धेरै ठुलो घाटा हुनसक्छ भनेर मैले सोचेँ। यदि गल्ती भएछ भने क्षमा माग्न चाहन्छु र के हो यो कुरा तपाईँले जानकारी दिनुहुन अनुरोध गर्दछु। थ्याङ्क यू भेरी मच। यो चाहिँ मैले र फ्रेन्ड्स म तपाईँलाई म देखाउँछु यहाँनिर विशेष यहाँनिर यो मैले फेरि पठाएको यो पहिलो भिडियो पठाएको थिएँ र पछि उताबाट रिप्लाई आएको छ। यहाँनिर मैले हेलो भनेर लेखेको थिएँ, माथि हेलो मेरो नाम लेखिरहेको छ, मेरो अर्को नामबाट मेरो फेसबुक थियो त्यो नामबाट यहाँ पठाइरहेको छ। यो क्यान आई हेल्प यु भनेर छ, हाउ क्यान आई हेल्प यु भनेर भनेको छ र मैले मेसेज पठाएको छु प्लिज रिप्लाई भनेर यहाँनिर भिडियो हेरी रिप्लाई दिनु होला भनेर भन्छ। यहाँनिर हेर्नुहोस्, थ्याङ्क यू फर सेन्डिङ दिस फिडब्याक वी क्यानट कलेक्ट एनी। म यो तपाईँलाई नेपालीमा कन्भर्ट गरेर देखाउँछु, तपाईँलाई यो अङ्ग्रेजीमा कतिजनाले बुझ्नुहुन्छ, कति त स्पष्टै धेरै एजुकेटेड भइसकेको छ, कति चाहिँ अब पढ्न आए तापनि स्पष्ट नबुझ्नु होला। म यसलाई तपाईँलाई नेपालीमा ट्रान्सलेट गरेर देखाइदिन्छु तपाईँलाई यो के भन्नु खोजिरहेको छ। विशेष गरी तपाईँहरूलाई चाहिँ अनि मैले यो के जीबोर्ड चाहिँ सुरक्षित छ त 100% भन्ने कुराहरू हो। अनि के हाम्रो नेपाली प्रोडक्ट चाहिँ नेपालबाट बनाएको चाहिँ असुरक्षित हो त भन्ने कुरालाई चाहिँ कन्फ्युजन त्यो चाहिँ एउटा कन्फ्युज भएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यो प्रश्न आएको कारणले मैले खोज गरेको। र विशेष यहाँ देख्नुहुन्छ यो मैले यहाँनिर हालिसकेको छु। यो चाहिँ तपाईँले गर्न सर्च गर्न सक्नुहुन्छ, गुगलमा गएर गुगल ट्रान्सलेट गर्नु होला। नमस्कार, हामीलाई तपाईँको प्रतिक्रिया पठाउनु भएको लागि धेरै धेरै धन्यवाद। यी मध्ये कुनै पनि जानकारी कलेक्ट सङ्कलन गर्दैनौँ, हामी यो सर्भर भण्डार गर्दैनौँ। यो चेतावनी सबै तेस्रो पार्टी सुन्नुहोस् है, तेस्रो पार्टी कुञ्जी पार्टीको एक एन्ड्रोइड प्रणालीबाट आउँछ। तपाईँ युबी प्रयोग गर्न सक्नुहुन्छ र किबोर्ड साथ तपाईँले त्यस्तै कुनै पनि किबोर्डको साथ तपाईँले यस्तै चेतन देख्नु हुनेछ। तर हामी तपाईँलाई अवश्य आश्वस्त पार्न चाहन्छौँ कि हामी हाम्रो कुनै पनि किबोर्डको कुनै पनि व्यक्तिगत र संवेदनशील कुनै पनि डाटाहरू सङ्कलन गर्दैनौँ। हाम्रो किबोर्ड सुरक्षित छ र तपाईँलाई यसलाई कुनै पनि बिना हिचकिचाहट प्रयोग गर्न सक्नुहुनेछ र हाम्रो लागि यो सक्नुहुनेछ। सबैको लागि हाम्रो वचन हो। हाम्रो नेपाली प्रयोगकर्ताहरूको लागि उत्पादनलाई समर्थन गर्नुभएको लागि धन्यवाद भनेर पठाएको छ। यो चाहिँ मलाई हाम्रो किबोर्डको अफिसियल फेसबुक पेजबाट मेसेज गरेको हो। त्यो भएको कारणले तपाईँले हाम्रो किबोर्ड चलाउन सक्नुहुन्छ। मैले भनेअनुसार चाहिँ यो उसले भनेअनुसार चाहिँ सुरक्षित छ भनेर भनेको छ। त्यो त थर्ड पार्टी एन्ड्रोइडले त्यो चाहिँ उता गरेको एटेन्सन त्यो भन्छ, एटेन्सन त्यो उसले चाहिँ वार्निङ दिएको हो भन्ने कुराहरू छ भन्दै आजको भिडियो यहाँ राख्न चाहन्छु। तपाईँलाई कस्तो लाग्यो मन पर्यो भने लाइक अनि सेयर अनि सब्सक्राइब गर्नुहोला। विशेष अन्य टेक्नोलोजी सम्बन्धी भिडियोहरू तपाईँको माझमा ल्याउँछु, अनलाइन अर्निङ अफलाइन अर्निङ विदाउट इन्भेस्टमेन्ट साथै अब अन्य धेरै भिडियोहरू लिएर आउने नै छु। सब्सक्राइब गर्न हुन हार्दिक अनुरोध गर्दै र विशेष भिडियो आजलाई यहाँ राख्न चाहन्छु। थ्याङ्क यू भेरी मच फुल सपोर्टको लागि, सब्सक्राइब गर्नुभएको लागि, लाइक र सेयर गर्नुको लागि। जय नेपाल।